एक्सेल ट्युटोरियल भिडियोको अर्को एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यस एपिसोडमा एक्सेल सिटमा क्यारेक्टर कसरी काउन्ट गर्ने त्यससँग सम्बन्धित रहेर भिडियो तयार पारेका छौँ। आजको यस भिडियोमा सिंगल सेलमा रहेको क्यारेक्टर कसरी काउन्ट गर्ने, मल्टिपल सेलमा रहेको क्यारेक्टर कसरी काउन्ट गर्ने र काउन्ट गरिएका ती क्यारेक्टर नम्बरसँगै स्पेशल क्यारेक्टर कसरी एड गर्ने, यी टपिकहरूको बारेमा आजको भिडियो रहनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यसमा मैले केही थोरै डाटा लिएको छु। अब यी डाटाहरूबाट हामीले क्यारेक्टर कसरी काउन्ट गर्न सकिन्छ त्यो देखाउनेछौँ। अब यसको लागि हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ, एकदमै थोरै छोटो फर्मुला। यसको लागि इक्वल टु तपाईँलाई म यो सिंगल सेलमा रहेको डाटाको क्यारेक्टर काउन्ट कसरी गर्ने त्यो देखाउनु गरेको छु सुरुमा। यसको लागि इक्वल टु, त्यसपछि हामीले टाइप गर्नुपर्ने हुन्छ LEN ब्र्याकेट स्टार्ट। अब हामीले कुन सेलको डाटाको क्यारेक्टर काउन्ट गर्ने हो त्यो सेललाई यसरी क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर क्लिक गरेँ फर्स्ट नेममा भएको सेललाई। अब यसपछि यसलाई ब्र्याकेट क्लोज गरेँ। अब यहाँनिर हेर्नुहोस् यो सेलमा रहेको क्यारेक्टर काउन्ट भएको छ, चेक पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले क्यारेक्टर थपिदियो भने यहाँनिर अटो काउन्ट हुनेछ। अब त्यसपछि मल्टिपल सेलमा रहेको जस्तै यहाँ फर्स्ट सेल, सेकेन्ड सेल, यसरी मल्टिपल सेलमा रहेको क्यारेक्टरलाई कसरी काउन्ट गर्ने, यसको लागि हामीले युज गर्नुपर्ने हुन्छ इक्वल टु LEN ब्र्याकेट स्टार्ट। त्यसपछि कुन कुन सेलको काउन्ट गर्ने हो त्यो सेललाई चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्तै यो सेल चुज गरेँ मैले। त्यसपछि हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ एन्ड। त्यसपछि फेरि यो सेलको पनि काउन्ट गर्न चाहन्छु, यसलाई पनि मैले चुज गरेँ। त्यसपछि फेरि एन्ड र त्यसपछि यहाँनिरको यो सेललाई पनि हामीले काउन्ट गर्नु छ भने यसलाई पनि चुज गर्नुपर्ने हुन्छ र त्यसपछि यसलाई ब्र्याकेट क्लोज गर्नुपर्ने हुन्छ र इन्टर गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् यो पनि हामीले एक वा त्योभन्दा बढी सेलहरूमा रहेको डाटाको क्यारेक्टर पनि सजिलै काउन्ट गर्न सक्यौँ। अब यसपछि यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जस्तै यहाँनिर कुनै सेलमा चाहिँ डाटा टाइप गरिसकेपछि यहाँनिर स्पेस छ भने स्पेस समेत काउन्ट गर्दछ। यसमा अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ। अब यसपछि हामीले यसरी काउन्ट गरिसकेपछि अब यहाँनिर जस्तै 17 क्यारेक्टर भनेर 17 को पछाडि पनि हामीले लेख्न सक्छौँ। अब त्यसलाई कसरी लेख्ने, यसमा हामी टाइप गर्छौँ इक्वल टु LEN ब्र्याकेट स्टार्ट। त्यसपछि यो सेल चुज गर्छौँ। त्यसपछि अर्को सेललाई पनि त्यहाँनिर काउन्ट गर्ने हो भने एन टाइप गर्छौँ। फेरि अर्को सेललाई चुज गर्छौँ। फेरि अर्को सेललाई एड गर्नु छ भने फेरि एन टाइप गर्छौँ र सेल चुज गर्छौँ। त्यसपछि ब्र्याकेट क्लोज गर्छौँ। अब त्यसपछि हामीले एन टाइप गर्छौँ। अब त्यसपछि यहाँनिर डबल कोट्स दिन्छौँ। डबल कोट्समा चाहिँ जुन हाम्रो यो नम्बरको पछाडि के राख्ने हो त्यो टाइप गर्न सक्छौँ। जस्तै डबल कोट्स, जस्तै मैले यहाँनिर चाहिँ CHR क्यारेक्टर भनेर सर्टकटमा टाइप गरेँ, डबल कोट्सलाई बन्द गरेँ। त्यसलाई बन्द गरिसकेपछि इन्टर गरेँ। अब यहाँनिर हेर्नुहोस् यहाँनिर चाहिँ यसरी 18 क्यारेक्टर भनेर पछाडि लेख्न सकिन्छ। अब यसरी यो 18लाई स्पेस दिएर क्यारेक्टर लेख्न पनि सक्छौँ हामी। यसको लागि म अर्को इक्जाम्पल फेरि देखाउँछु। इक्वल टु LEN ब्र्याकेट स्टार्ट। यो सेललाई चुज गरेँ। फेरि अर्कोलाई चुज गर्ने हो भने एन टाइप गर्छौँ। त्यसपछि फेरि अर्को सेललाई चुज गर्छौँ। फेरि एन टाइप गर्छौँ। अर्को सेललाई चुज गर्छौँ। त्यसपछि यसलाई ब्र्याकेट क्लोज गर्नुपर्ने हुन्छ र फेरि टाइप गर्नुपर्ने हुन्छ एन्ड। त्यसपछि डबल कोट्स। अब यहाँनिर चाहिँ हामीले स्पेस राख्ने भने स्पेस टाइप गर्नुपर्ने हुन्छ। डबल कोट्सले बन्द गर्नुपर्ने हुन्छ, डबल कोट्स। र त्यसपछि फेरि एन टाइप गर्नुपर्ने हुन्छ। एन पछि चाहिँ हामीले जुन क्यारेक्टर राख्ने हो, जुन वर्ड राख्ने हो त्यो टाइप गर्नको लागि चाहिँ हामीले एन राख्छौँ र फेरि यसलाई चाहिँ डबल कोट स्टार्ट गर्छौँ। अब यहाँनिर चाहिँ CHR भनेर टाइप गर्छौँ। तपाईँले आफ्नो हिसाबले टाइप गर्न सक्नुहुन्छ र यहाँ डबल कोट्स लगाउँछौँ, बन्द गर्छौँ र यसलाई फेरि इन्टर गर्छौँ। अब यहाँनिर हेर्नुहोस् स्पेस पछाडि आएको छ। यसरी हामीले तयार गर्न सक्छौँ। अब त्यसपछि हामीले यसलाई सिम्पली ड्र्याग गरिदिन्छौँ। अब यो सबै ठाउँमा अटो काउन्ट भएको छ। कृपया भिडियो यहाँलाई मन परेमा लाइक गर्न नभुल्नुहोला। साथै तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञानमूलक भिडियोहरू नियमित रूपमा पाउनको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।